आजको क्लासमा यो रिडक्स इक्वेसनलाई आयन इलेक्ट्रोन मेथडबाट कसरी ब्यालेन्स गरिन्छ त्यो कुरा हामी सिक्नेछौँ। अब यहाँ क्वेसन छ ब्यालेन्स द रिडक्स इक्वेसन बाई आयन इलेक्ट्रोन मेथड। अब यो रिडक्स इक्वेसनलाई ब्यालेन्स गर्ने दुईटा मेथडहरू हुन्छन्। एउटा हुन्छ आयन इलेक्ट्रोन मेथड, अर्को हुन्छ अक्सिडेसन नम्बर मेथड। र अहिले हामी आयन इलेक्ट्रोन मेथडसँग सम्बन्धित कुरा मात्रै गर्नेछौँ। अब आयन इलेक्ट्रोन मेथडबाट ब्यालेन्स गर्नु पर्यो भने के गरिन्छ, कसरी गरिन्छ त्यो कुरा हामी सिक्छौँ। अब जस्तै कुनै क्वेसन दिएको छ, यो सपोज यो क्वेसन छ Cr2O7 माइनस माइनस Fe2 प्लस Cr3 प्लस र Fe3 प्लस। ध्यान दिनुपर्ने कुरा के छ, आयन इलेक्ट्रोन मेथडबाट र यो अक्सिडेसन नम्बर मेथडबाट यो अक्सिडेसन रिडक्सन इक्वेसनलाई मात्रै ब्यालेन्स गर्न सकिन्छ, अरू इक्वेसनलाई ब्यालेन्स गर्नु मिल्दैन। भन्नाले यो जुन इक्वेसन छ त्यो रिडक्स टाइपको इक्वेसन हुनुपर्छ, अर्थात् अक्सिडेसन रिडक्सन टाइपको इक्वेसन हुनुपर्छ। अब यो सपोज एक्जामिनेसनमा यो क्वेसन दिएको छ र यसलाई आयन इलेक्ट्रोन मेथडबाट ब्यालेन्स गर्नु छ, कसरी गर्ने। अब सबभन्दा पहिला के गर्नुपर्छ, यो इक्वेसनलाई हामी दुई पार्टमा डिभाइड गर्छौँ। यसलाई दुई पार्टमा हामी स्प्लिट गर्छौँ। एउटालाई भनिन्छ अक्सिडेसन हाफ, अर्कोलाई भनिन्छ रिडक्सन हाफ। एउटा यो बुझ्नुपर्ने कुरा के छ र सबैले थाहा भएकै कुरो हो, त्यो यो अक्सिडेसन एक्लै हुँदैन, रिडक्सन पनि एक्लै हुँदैन। अनि जहाँ अक्सिडेसन हुन्छ त्यहाँ रिडक्सन पनि हुन्छ। अक्सिडेसनको मात्रै कुरा गर्ने हो भने त्यो हाफ इक्वेसन मात्रै हुन्छ, हाफ रिएक्सन मात्रै हुन्छ। रिडक्सनको पनि मात्रै कुरा गर्ने हो भने त्यो हाफ इक्वेसन अर्थात् हाफ रिएक्सन मात्रै हुन्छ। अब यहाँ अब यो क्वेसन जुन छ त्यसलाई हामी दुई पार्टमा डिभाइड गर्छौँ। एउटा छ अक्सिडेसन हाफ, अर्को छ रिडक्सन हाफ। अब अक्सिडेसन हाफ भनेको के हो, यो जसको अक्सिडेसन भएको हुन्छ त्यो अक्सिडेसनलाई हामी छुट्टै लेख्छौँ, जसको रिडक्सन भएको हुन्छ त्यसलाई हामी के गर्छौँ, छुट्टै लेख्छौँ। जस्तै अब यहाँ क्वेसनमा यो जुन आइरन दिएको छ, यो आइरन छ रिएक्टेन्ट साइडमा। आइरनको अक्सिडेसन नम्बर कति छ, 2 प्लस यहाँ लेखेको छ। लेख्ने तरिका यसरी छ भनेपछि आइरनको अक्सिडेसन नम्बर कति भयो, +2। प्रोडक्ट साइडमा आइरनको अक्सिडेसन नम्बर कति छ, +3। भनेपछि आइरनको अक्सिडेसन नम्बर रिएक्टेन्ट साइडमा +2 छ, प्रोडक्ट साइडमा यसको +3 छ। यसको अर्थ भयो रिएक्टेन्टबाट प्रोडक्टतिर जाँदाखेरि आइरनको अक्सिडेसन नम्बर इन्क्रिज भइरहेको छ। र अक्सिडेसनको डिफिनिसन अनुसार यो अक्सिडेसन भनेको के हो, द इन्क्रिज इन अक्सिडेसन नम्बर इज कल्ड अक्सिडेसन। यसको अर्थ भयो आइरनको के भइरहेको छ, यहाँ अक्सिडेसन भइरहेको छ। त्यसकारण हामी के गरेका छौँ, अक्सिडेसन हाफलाई यहाँ अक्सिडेसन हाफमा हामी यो लेखेका छौँ Fe2 प्लस र Fe3 प्लस। यो अक्सिडेसन हाफ भयो। त यो आयन इलेक्ट्रोन मेथडबाट इक्वेसन ब्यालेन्स गर्नको लागि पहिला हामी के गर्छौँ, इक्वेसनलाई हामी दुई पार्टमा डिभाइड गर्छौँ। हामी स्टेप वाइज स्टेप हामी सिक्नेछौँ। हामी पहिला के गर्छौँ, यसलाई दिएको इक्वेसनलाई, दिएको क्वेसन भनौँ, दिएको क्वेसनलाई हामी दुई पार्टमा डिभाइड गर्छौँ। एउटा अक्सिडेसन हाफ भयो, अर्को चाहिँ रिडक्सन हाफ भयो। यो भयो हाम्रो अक्सिडेसन हाफ, किनभने यसमा आइरनको अक्सिडेसन भइरहेको छ। फेरि एकचोटि भनिदिन्छु, अब अक्सिडेसन भएको छ भन्ने कुरा कसरी बुझिन्छ। अब यहाँ आइरनको अक्सिडेसन नम्बर रिएक्टेन्ट साइडमा +2 छ, यहाँ आइरनको अक्सिडेसन नम्बर +3 छ। त रिएक्टेन्टबाट प्रोडक्ट साइडमा जाँदाखेरि यसको अक्सिडेसन नम्बर इन्क्रिज भइरहेको छ, त्यसकारण यसको अक्सिडेसन भएको छ र यसलाई हामी अक्सिडेसन हाफमा लेखेका छौँ। अब रह्यो कुरा रिडक्सन हाफको कुरो। बाँकी छ यो हाम्रो Cr2O7 छ र यता छ Cr3 प्लस छ। अब यहाँ यसको रिडक्सन भएको छ, रिडक्सन हाफमा लेखेको छ Cr2O7 माइनस माइनस र Cr3 प्लस। अब यहाँ क्रोमियमको रिडक्सन भएको छ। अब रिडक्सन भएको छ भन्ने कुरा कसरी बुझिन्छ, अब यहाँ Cr2O7 मा यो क्रोमियमको अक्सिडेसन नम्बर क्यालकुलेट गर्यो भने +6 आउँछ। अब यहाँ त्यो चाहिँ हामी गर्दैनौँ। यहाँ Cr2O7 माइनस माइनस हुन्छ, त्यसमा क्रोमियमको अक्सिडेसन नम्बर कति हुन्छ, यो +6 हुन्छ। अनि प्रोडक्ट साइडमा क्रोमियमको अक्सिडेसन नम्बर कति छ, +3 छ। यहाँ के देखिन्छ,
यो क्रोमियमको ऑक्सिडेशन नंबर रिएक्टेन्टबाट प्रोडक्टमा जाँदाखेरि के भइरहेको छ, डिक्रिज भइरहेको छ र यो डिक्रिज इन ऑक्सिडेशन नंबर इज कॉल्ड के हुन्छ, रिडक्सन हुन्छ। डिक्रिज इन ऑक्सिडेशन नंबर इज कॉल्ड रिडक्सन। तो यहाँ Cr2O7 माइनस माइनसमा यो क्रोमियमको ऑक्सिडेशन नंबर कति हुन्छ, +6। यता प्रोडक्ट साइडमा कति छ, क्रोमियमको ऑक्सिडेशन नंबर कति छ, +3 छ। तो भनेपछि क्रोमियमको ऑक्सिडेशन नंबर के भइरहेको छ, डिक्रिज भइरहेको छ, त्यसकारण यसको रिडक्सन भयो। अनि त्यसकारण यो भयो ऑक्सिडेशन हाफ, यो के भयो, रिडक्सन हाफ। अहिले हामी फर्स्ट स्टेपको कुरा मात्रै गर्दैछौँ। फेरि एकचोटि म भनिदिन्छु, आयन इलेक्ट्रोन मेथडबाट कुनै पनि त्यो रिडक्स इक्वेसनलाई ब्यालेन्स गर्नु पर्यो भने सबभन्दा पहिलो काम के हुन आउँछ, दिएको इक्वेसनलाई दुई पार्टमा डिभाइड गर्नु, दुई पार्टमा स्प्लिट गर्नु, ऑक्सिडेशन हाफ र रिडक्सन हाफ। अब जसको डिस्कसन हामी यहाँ गरिसक्यौँ। अब यहाँ यो दुवैलाई सेपरेटली छुट्टा छुट्टै के गर्नुपर्छ, ब्यालेन्स गर्नुपर्छ। ऑक्सिडेशन हाफलाई छुट्टै ब्यालेन्स गर्नुपर्छ, रिडक्सन हाफलाई छुट्टै ब्यालेन्स गर्नुपर्छ। अनि अब कसरी ब्यालेन्स गर्ने त्यो कुरो छ। अब यसलाई हामी के गर्छौँ, सेपरेटली ब्यालेन्स गर्छौँ, यसलाई पनि हामी सेपरेटली ब्यालेन्स गर्छौँ। र ब्यालेन्स गर्दाखेरि पहिला के गरिन्छ, अब यहाँ पहिला हामी के गर्छौँ, मेन एलिमेन्टलाई हामी ब्यालेन्स गर्छौँ, मेन एलिमेन्टलाई हामी ब्यालेन्स गर्छौँ। अब यो मेन एलिमेन्ट भनेको के हो, अब जस्तै अब यो इक्वेसनमा त थुप्रै एलिमेन्टहरू हुन सक्छन्। अब जसको ऑक्सिडेशन नंबर चेन्ज हुन्छ, सबैको ऑक्सिडेशन नंबर चेन्ज भएको हुँदैन। जसको ऑक्सिडेशन नंबर चेन्ज हुन्छ त्यो चाहिँ हाम्रो लागि के भयो, मेन एलिमेन्ट भयो। र यसलाई अझै सिम्पलर फर्ममा भन्नु पर्यो भने हाइड्रोजन ऑक्सिजन बाहेक बाँकी जति एलिमेन्टहरू छन् पहिला त्यसलाई हामी के गर्छौँ, ब्यालेन्स गर्छौँ। अब यहाँ पहिला मेन एलिमेन्टलाई ब्यालेन्स गरिन्छ भन्ने कुरो आयो। त मेन एलिमेन्ट भनेको के भइहाल्यो, जसको ऑक्सिडेशन नंबर चेन्ज हुन्छ। जस्तै अब यो ऑक्सिडेशन हाफबाटै सुरु गरौँ। अब यहाँ त एउटा मात्रै एलिमेन्ट छ, यो आइरन। आइरन यहाँ दुईटा छैन, आइरनमा चार्ज दुईटा छ। यो आइरन एउटा मात्रै छ, यहाँ पनि आइरन एउटा मात्रै छ। आइरनको चार्ज अर्थात् ऑक्सिडेशन नंबर यहाँ +2 छ, यहाँ कति छ, +3 छ। यहाँ पहिला मेन एलिमेन्टले हामी के गर्छौँ, ब्यालेन्स गर्छौँ। त मेन एलिमेन्ट यहाँ कतिवटा छ, एउटा मात्रै छ। अनि यहाँ प्रोडक्ट साइडमा पनि आइरन कतिवटा छ, एउटा मात्रै छ। त्यसकारण यो अलरेडी ब्यालेन्स छ, यसलाई ब्यालेन्स गर्नु पर्दैन। त मेन एलिमेन्टलाई यसरी मेन एलिमेन्ट अलरेडी यो ब्यालेन्स, यसलाई ब्यालेन्स गर्नु परेन। नंबर 2, अब त्यसपछि के गरिन्छ, अब यो ऑक्सिजनलाई ब्यालेन्स गरिन्छ, ऑक्सिजनलाई ब्यालेन्स गरिन्छ। अब ऑक्सिजनलाई ब्यालेन्स गरिन्छ। ऑक्सिजनलाई ब्यालेन्स गर्नको लागि हामी के गर्छौँ, H2O युज गर्छौँ। अब एउटा वाटर मोलिक्युलमा एउटा ऑक्सिजन हुन्छ, त जतिवटा ऑक्सिजन जुन साइडमा चाहिन्छ त्यतिकै संख्यामा हामी H2O मोलिक्युल के गर्छौँ, एड गर्छौँ। अब यहाँ के छ, ऑक्सिजन छँदै छैन, त्यसकारण ऑक्सिजनलाई पनि ब्यालेन्स गर्नु परेन। अब तेस्रो कुरो छ, हाइड्रोजनलाई ब्यालेन्स गरिन्छ। अब हाइड्रोजनलाई ब्यालेन्स गरिन्छ। अब हाइड्रोजनलाई ब्यालेन्स गर्नको लागि हामी H+ राख्छौँ। अब कुन साइडमा राख्नुपर्ने हो त्यो विचार गर्नुपर्छ। अनि भनेपछि जुन साइडमा रिएक्टेन्ट साइडमा यदि हाइड्रोजन चाहिन्छ भने हामी रिएक्टेन्ट साइडमै राख्छौँ। प्रोडक्ट साइडमा यदि पुगेको छैन भने हामी प्रोडक्ट साइडमा राख्छौँ। जे होस्, हाइड्रोजनलाई ब्यालेन्स गर्नु पर्यो भने हामी H+ राख्छौँ। अब यहाँ के देखिन्छ, यहाँ हाइड्रोजन छँदै छैन, त्यसकारण हाइड्रोजन पनि राख्नु परेन। अब यसरी हामी के गर्छौँ, अब यो मेन एलिमेन्ट ब्यालेन्स भयो, ऑक्सिजन हाइड्रोजन छँदै छैन यहाँ यो केसमा। त्यसपछि हामी के गर्छौँ, लास्टमा हामी चार्ज ब्यालेन्स गर्छौँ। अब यो चार्ज ब्यालेन्स हामी गर्छौँ। चार्ज ब्यालेन्स गर्नको लागि के गरिन्छ, इलेक्ट्रोन युज गरिन्छ। अब सबैलाई थाहा छ इलेक्ट्रोनमा माइनस चार्ज हुन्छ। अनि यो कुन साइडमा इलेक्ट्रोन राखेर हुन्छ त्यो हामी विचार गर्छौँ। अब यो एउटा याद राख्नुपर्ने कुरा के छ, जेनरली अब यो ऑक्सिडेशन हाफमा हामी के गर्छौँ, यसलाई म सजिलो बनाइदिन्छु। ऑक्सिडेशन यो के अरे चार्ज ब्यालेन्स गर्नु पर्यो भने इलेक्ट्रोन राखिन्छ, त्यति चाहिँ याद राख्नुपर्छ। र कुन साइडमा राख्ने, रिएक्टेन्ट साइडमा कि प्रोडक्ट साइडमा। त ऑक्सिडेशन हाफमा यो इलेक्ट्रोन जहिले पनि कुन साइडमा हुन्छ, यो राइट साइडमा हुन्छ, प्रोडक्ट साइडमा हुन्छ। अब रह्यो कुरा कतिवटा, अब त्यो क्वेसनको डिमान्ड अनुसार, सिचुएसन अनुसार हामी के गर्छौँ, त्यतिको संख्यामा हामी के गर्छौँ, इलेक्ट्रोन राख्छौँ। अब जस्तै यहाँ अब यो प्रोडक्ट साइडमा आइरन जुन छ, आइरनमा चाहिँ कतिवटा चार्ज छ, 3टा पोजिटिभ छ। अनि
यो रिएक्टेन्ट साइडमा कति छ, दुईटा पोजिटिभ छ भन्नाले यो पोजिटिभ चार्ज चाहिँ प्रोडक्ट साइडतिर बढी छ। अब इलेक्ट्रोनमा माइनस चार्ज हुन्छ, इलेक्ट्रोनमा माइनस चार्ज हुन्छ। अनि अब यहाँ के देखिन्छ, यो प्लस टूलाई त हामी +3 बनाउन सक्दैनौँ, तर +3 यो प्रोडक्ट साइडमा हामी यदि एउटा इलेक्ट्रोन यसरी राखिदियो भने यो टोटल पोजिटिभ चार्ज कति भयो प्रोडक्ट साइडमा। यो प्रोडक्ट साइडको कुरा गर्दाखेरि आइरनमा 3टा पोजिटिभ चार्ज छ र एउटा इलेक्ट्रोन राख्यो भने एउटा माइनस चार्ज छ, त नेट चार्ज कति भयो, 2 पोजिटिभ। अब यहाँ रिएक्टेन्ट साइडमा 2टा पोजिटिभ चार्ज छ र प्रोडक्ट साइडमा पनि कति हुन आयो, नेट 2टा पोजिटिभ चार्ज हुन आयो। अनि के भयो, इक्वेसन यो ब्यालेन्स भयो। यसरी हामी के गर्छौँ, यसलाई हामी ब्यालेन्स गर्छौँ। त Fe3+ भयो र इलेक्ट्रोन हामी राख्यौँ। त याद राख्नुपर्ने कुरा के भयो, यो चार्ज ब्यालेन्स गर्नको लागि इलेक्ट्रोन राखिन्छ र अक्सिडेसन हाफमा इलेक्ट्रोन कुन साइडमा राखिन्छ, राइट साइडमा राखिन्छ। यहाँ राइट साइड छ, प्रोडक्ट साइड छ, अनि प्रोडक्ट साइडमा हामी इलेक्ट्रोन राख्यौँ। कतिको सङ्ख्यामा राख्ने अब त्यो चाहिँ काउन्ट गर्नुपर्छ, कति राखेर त्यो दुवै साइडको चार्ज चाहिँ ब्यालेन्स हुन्छ त्यो चाहिँ हामी विचार गर्छौँ। यसरी अक्सिडेसन हाफ चाहिँ के भयो, त्यो ब्यालेन्स भयो। अब रह्यो कुरा रिडक्सन हाफको। अब रिडक्सन हाफको कुरा गर्दाखेरि यसमा के देखिन्छ, फेरि यही प्रोसेस हामी यहाँ पनि अप्लाई गर्छौँ। जस्तै अब यहाँ गर्दाखेरि यो के हामी गर्छौँ, पहिला हामी के गर्छौँ, मेन एलिमेन्टलाई हामी ब्यालेन्स गर्छौँ। अब मेन एलिमेन्ट भनेको के हो रे, जुन एलिमेन्टको अक्सिडेसन नम्बर चेन्ज हुन्छ त्यसले हामी के भन्छौँ, मेन एलिमेन्ट भन्छौँ। अब जस्तै यहाँ यो साइडमा अक्सिजन छँदै छैन, त्यसकारण अक्सिजनलाई हामी कन्सिडर पनि गर्दैनौँ एज ए मेन एलिमेन्ट। अब यहाँ के छ, क्रोमियम छ, यहाँ पनि क्रोमियम छ। अब क्रोमियमको प्रोडक्ट साइडमा क्लियरली देखिन्छ यसको 3टा यसमा पोजिटिभ चार्ज छ। अब योभन्दा अगाडि मैले भनेको थिएँ प्रोडक्ट के रिएक्टेन्ट साइडमा Cr2O7 जुन छ, Cr2O7 माइनस हुन्छ, यसमा क्रोमियमको अक्सिडेसन नम्बर क्यालकुलेट गर्यो भने कति आउँछ, +6 आउँछ। अब त्यो आफै क्यालकुलेट गर्नु। Cr2O7 माइनसमा यो क्रोमियमको अक्सिडेसन नम्बर +6 छ। अब यहाँ प्रोडक्ट साइडमा क्रोमियमको अक्सिडेसन नम्बर कति छ, +3 छ। त यो रिएक्टेन्टबाट प्रोडक्ट साइडतिर आउँदाखेरि यसको अक्सिडेसन नम्बर के भइरहेको छ, डिक्रिज भइरहेको छ। त डिक्रिज इन अक्सिडेसन नम्बर इज कल्ड रिडक्सन। अक्सिडेसन रिडक्सनका 3टा डेफिनिसनहरू छन्, जसमध्ये एउटा डेफिनिसन यो पनि छ। अक्सिडेसन नम्बरको टर्ममा पनि यो अक्सिडेसन रिडक्सन हामी डिफाइन गर्न सक्छौँ। इन्क्रिज इन अक्सिडेसन नम्बर इज कल्ड अक्सिडेसन, जुन माथि हामी हेऱ्यौँ, अनि डिक्रिज इन अक्सिडेसन नम्बर इज कल्ड रिडक्सन। त यहाँ क्रोमियमको रिडक्सन भइरहेको छ, त्यही भएको हुनाले हामी के गरेका छौँ, यसलाई रिडक्सन हाफमा हामी लेखेका छौँ। अब रह्यो कुरा ब्यालेन्स कसरी गर्ने, प्रोसेस त्यही छ, अगाडि पनि हामी डिस्कसन गरिसकेका छौँ। अब मेन एलिमेन्टलाई पहिला ब्यालेन्स गर्नु। अब त हामी बुझ्यौँ क्रोमियम यहाँ के भयो, मेन एलिमेन्ट भयो, किनभने यसको अक्सिडेसन नम्बर चेन्ज भइरहेको छ। अब क्रोमियम कति छ, 2टा छ। यहाँ क्रोमियम कति छ, एउटा छ। क्रोमियममाथि 3टा चार्ज छ पोजिटिभ, तर क्रोमियम 3टा छैन। क्रोमियम कतिवटा छ, एउटा। प्रोडक्ट साइडमा क्रोमियम एउटा छ, रिएक्टेन्ट साइडमा क्रोमियम कतिवटा छ, 2टा छ। त्यसकारण क्रोमियमको सङ्ख्या इक्वल छैन। त्यसलाई इक्वलाइज गर्नको लागि भन्नाले ब्यालेन्स गर्नको लागि हामीले के गर्नुपर्छ, क्रोमियमको सङ्ख्या यतातिर पुगेको छैन, अनि यतातिर हामी कति राख्छौँ, 2 राख्छौँ। अब क्रोमियम के भयो, ब्यालेन्स भयो। त मेन एलिमेन्ट त ब्यालेन्स भयो। अब रह्यो कुरा अक्सिजनको। अक्सिजन हामी के गर्छौँ, ब्यालेन्स गर्छौँ। अब अक्सिजन कतिवटा छ यसमा, 7वटा अक्सिजन छ। त अक्सिजन ब्यालेन्स गर्नको लागि यो रुलले के भन्छ, H2O एड गर्नु। कतिवटा, अब एउटा वाटर मोलिकुलमा एउटा अक्सिजन हुन्छ। अब यहाँ के देखिन्छ, 7वटा अक्सिजन छ। त भन्नाले अब यहाँ 7वटा अक्सिजन पुर्याउनले के गर्नुपर्छ, 7वटा H2O राख्नुपर्छ। एउटा वाटर मोलिकुलमा एउटा अक्सिजन, त 7वटा पुर्याउनको लागि हामी के गर्छौँ, 7H2O हामी राख्छौँ। यसरी अक्सिजन ब्यालेन्स हुन आउँछ। त क्रोमियम मेन एलिमेन्ट ब्यालेन्स भयो, भन्नाले क्रोमियम ब्यालेन्स भयो र त्यसपछि अक्सिजन ब्यालेन्स भयो। अब त्यसपछि के छ, अब हाइड्रोजन ब्यालेन्स गर्नु पर्यो, किनभने रुल अनुसार गर्ने हो, मनमानी चाहिँ गर्ने होइन। मनमानी गर्यो भने कुरो बिग्रिन्छ। अब यहाँ हाइड्रोजनलाई ब्यालेन्स गर्नको लागि के गर्नुपर्छ, H+ राख्नुपर्छ। अब यहाँ त हाइड्रोजन छैन। अब यहाँ हाइड्रोजन छ। अब कतिवटा हाइड्रोजन छ, एउटा 2टा होइन। अब यहाँ 7 यसको अगाडि छ, यहाँ H2 देखिन्छ भने 14वटा हाइड्रोजन हुने भयो, 14 हाइड्रोजन यहाँ हुने भयो। अनि यो रिएक्टेन्ट साइडमा हेऱ्यो भने एउटा पनि हाइड्रोजन छैन। त भनेपछि अब यहाँ के गर्नु पर्यो, अब हाइड्रोजन ब्यालेन्स गर्नको लागि रुलले के भन्छ, H राख्ने होइन, H+ राख्ने हो। हाइड्रोजन आयन राखिन्छ।
भन्नाले हामी के गर्छौं यहाँ हाइड्रोजन आयन राख्छौं त्यो पनि कतिवटा 14 राख्ने हो अनि के हुन्छ यो ब्यालेन्स हुन्छ। त भनेपछि पहिला मेन एलिमेन्ट ब्यालेन्स गर्ने त्यसपछि अक्सिजन ब्यालेन्स गर्ने अक्सिजन ब्यालेन्स गर्नलाई H2O युज गर्नुपर्छ त्यसपछि हाइड्रोजन ब्यालेन्स गरिन्छ हाइड्रोजन ब्यालेन्स गर्नलाई H+ युज गरिन्छ। त यहाँ यो प्रोडक्ट साइडमा 14 वटा हाइड्रोजन एटमहरु देखिन्छ त्यसकारण हाइड्रोजन ब्यालेन्स गर्नको लागि हामी के गर्छौं रिएक्टेन्ट साइडमा 14 वटा H+ हामी राख्छौं। इन दिस वे हाइड्रोजन आर ब्यालेन्स्ड। अब लास्ट जुन छ लास्ट स्टेप छ यो चार्ज ब्यालेन्स को कुरो छ। चार्ज ब्यालेन्स गर्नको लागि के गरिन्छ इलेक्ट्रोन राखिन्छ। अब एउटा इलेक्ट्रोनमा कति हुन्छ माइनस चार्ज हुन्छ। अब यहाँ अब इलेक्ट्रोन कतातिर राख्ने त यो मैले यो भन्दा अगाडि के भनेको थिए अक्सिडेसन हाफमा त्यो चार्ज ब्यालेन्स गर्नको लागि इलेक्ट्रोनलाई कुन साइडमा राखिन्छ राइट साइडमा प्रोडक्ट साइडमा राखिन्छ अनि यो रिडक्सन हाफमा के गरिन्छ यो इलेक्ट्रोनलाई रिएक्टेन्ट साइडमा राखिन्छ अर्थात लेफ्ट साइडमा राखिन्छ। एउटा कुरा के याद राख्नुपर्छ यो अक्सिडेसन र रिडक्सन हाफको कुरा गर्दाखेरि इलेक्ट्रोन जुन हुन्छ त्यो इलेक्ट्रोन चाहिँ अपोजिट साइडमा अक्सिडेसन हाफमा के हुन्छ यो राइट साइडमा र रिडक्सन हाफमा के हुन्छ यो लेफ्ट साइडमा हुन्छ। अनि भनेपछि यति त हामी अब कतिवटा इलेक्ट्रोन राख्नुपर्छ त्यो कुरा एकछिनपछि हामी गर्छौं तर यति त कन्फर्म भयो इलेक्ट्रोन राख्नु पर्यो भने हामी कहाँ राख्छौं यो लेफ्ट साइडमा राख्छौं। त अब यहाँ हामी यहाँ इलेक्ट्रोन हामी यसरी हामी राख्छौं। अब रह्यो कुरा कतिवटा इलेक्ट्रोन राख्ने कतिवटा इलेक्ट्रोन राख्ने। अब यहाँ दुवै साइडको के हुनुपर्छ चार्ज बराबर हुनुपर्छ हैन प्रिन्सिपलले त्यही भन्छ। अब यहाँ के छ वाटर त मोलिकुल छ यसमा कुनै चार्ज छैन। अब यहाँ एउटा क्रोमियममा 3टा पोजिटिभ चार्ज छ त त्यस्ता क्रोमियमहरु कतिवटा छन् 2टा। यसको अर्थ भयो त्यो क्रोमियमले गर्दा टोटल पोजिटिभ चार्ज कति भयो +6 भयो। फेरि एकचोटी क्रोमियममा 3टा पोजिटिभ चार्ज छ क्रोमियममा 3टा पोजिटिभ चार्ज छ र त्यस्ता क्रोमियमहरु कतिवटा छन् 2टा छन् त्यसकारण टोटल यो क्रोमियमले गर्दाखेरि कति पोजिटिभ चार्ज हुने भयो प्रोडक्ट साइडमा +6। अब यता हेर्दाखेरि के देखिन्छ अब अहिले यो इलेक्ट्रोनलाई कन्सिडर नगर्ने हो भने यो हाइड्रोजनले गर्दा हाइड्रोजनमा एउटा पोजिटिभ चार्ज छ त्यस्ता हाइड्रोजनहरु कतिवटा छन् 14 वटा छन् त्यसकारण यो हाइड्रोजनले गर्दाखेरि कतिवटा पोजिटिभ चार्ज हुने भयो 14 पोजिटिभ चार्ज भयो। अब यो Cr2O7 माइनस छ यसलाई डाइक्रोमेट आयन भनिन्छ र डाइक्रोमेट आयनले गर्दाखेरि डाइक्रोमेट आयनमा कतिवटा चार्ज छ यहाँ 2टा माइनस चार्ज छ यहाँ 2टा माइनस चार्ज छ त अनि अब यो टोटल नेट चार्ज कति भयो यहाँ 14 पोजिटिभ छ 2 माइनस यसको अर्थ भयो 12 पोजिटिभ भयो 12 यो रिएक्टेन्ट साइडमा 12 पोजिटिभ छ। अहिले मैले यो इलेक्ट्रोनको कुरा गरेको छैन अनि यतातिर प्रोडक्ट साइडमा कति देखिन्छ +6 छ त भनेपछि यहाँ त +12 प्लस छ यहाँ चाहिँ 6 प्लस छ त इक्वलाइज गर्नु पर्यो भने हामी के गर्छौं 6 वटा इलेक्ट्रोन राख्छौं 6 वटा किनभने 6 इलेक्ट्रोन राख्नुको अर्थ हो 6 माइनस चार्ज। अब यहाँ 14 पोजिटिभ चार्ज यो हाइड्रोजनले गर्दा यो 2टा माइनस चार्ज डाइक्रोमेट आयनले गर्दा अनि नेट चार्ज कति भयो 12 पोजिटिभ भयो। यसमा हामी 6 माइनस अब एउटा इलेक्ट्रोनमा एउटा माइनस चार्ज त 6 मा कति भयो 6 माइनस चार्ज। अब यो के भयो 6 पोजिटिभ त नेट चार्ज कति हुन आउँछ 6 पोजिटिभ त दुवै साइडमा के भयो दुवै साइडमा यता पनि 6 पोजिटिभ यता पनि के भयो 6 पोजिटिभ भयो अनि के हुन्छ यो ब्यालेन्स हुन्छ। त अब यहाँ अब यसलाई हामी ब्यालेन्स गर्यौ भने अब यो के भयो यो चाहिँ ब्यालेन्स भयो। अब यो अक्सिडेसन हाफ र रिडक्सन हाफलाई हामी के गर्यौ छुट्टा छुट्टै हामी के गर्यौ यसलाई ब्यालेन्स गर्यौ। अब विचार गर्नुपर्ने कुरा के छ अब यो चाहिँ फाइनल स्टेप चाहिँ होइन यसलाई गर्नु पर्यो भने हामी के गर्छौं अब अरु सबै त ठिकै छ यहाँ 6 वटा इलेक्ट्रोन छ लेफ्ट साइडमा यहाँ इलेक्ट्रोन छ राइट साइडमा अक्सिडेसन हाफमा राइट साइडमा र रिडक्सन हाफमा के हुन्छ त्यो लेफ्ट साइडमा हुन्छ। अब यसको रुल के छ यदि दुवै साइडमा भनेपछि अक्सिडेसन हाफमा रिडक्सन हाफमा यदि नम्बर अफ इलेक्ट्रोन्स इक्वल छ भने त्यसमा कुनै खास टेन्सन हुँदैन केही गर्नु पर्दैन। तर यदि अनइक्वल छ भने नि दुवै हाफ इक्वेसनको इलेक्ट्रोनलाई के गर्नुपर्छ इक्वलाइज गर्नुपर्छ। अब त्यसको लागि के गर्नु पर्यो अब त्यसको लागि यहाँ 2टा उपाय देखिन्छ। 2टा उपाय के छ या त यसलाई 1/6 ले मल्टिप्लाई गर्नु पर्यो अथवा यसलाई 6 ले मल्टिप्लाई गरिदिनु पर्यो
त 6ले 1/6 ले मल्टिप्लाई गरिदियो भने सबै फ्र्याक्सनमा आउन थाल्छ अनि समस्या त्यसले उत्पन्न गर्छ। त्यसकारण हामी के गर्छौँ, यसलाई हामी के गर्छौँ 6 ले मल्टिप्लाई गर्छौँ। र सबैलाई थाहा छ यो इलेक्ट्रोनलाई मात्रै हामी 6 ले मल्टिप्लाई गरेका छैनौँ, किनभने अल्जेब्रामा हामी पढेका छौँ इक्वेसनलाई मल्टिप्लाई गर्नु पर्यो भने बोथ साइडमा मल्टिप्लाई गरिन्छ, एड गर्नु पर्यो भने बोथ साइडमा एड गरिन्छ, डिभाइड गर्नु पर्यो भने बोथ साइडमा डिभाइड गरिन्छ। त भनेपछि यो 6 ले हामी के गर्छौँ, यसलाई यो पुरै होल इक्वेसन अक्सिडेसन हाफलाई हामी के गर्यो ब्यालेन्स गर्यो। किन ब्यालेन्स गर्नु पर्यो फेरि एकचोटि भनिदिन्छु, किनभने यहाँ 6 इलेक्ट्रोन छ र इलेक्ट्रोनको सङ्ख्यालाई क्यान्सल गर्नुपर्छ। अब अनि त्यो क्यान्सल हुनको लागि एक त दुवै अपोजिट साइडमा हुनु पर्यो जुन छँदैछ, र त्यसलाई अब इक्वल बनाउनको लागि के गर्नु पर्यो, कुनै सुटेबल नम्बर। जस्तै यहाँ 6 ले, अब सबैमा 6 ले नै मल्टिप्लाई गरिन्छ भने छैन हैन, जहाँ जुन नम्बरले मल्टिप्लाई गरिन्छ त्यो चाहिँ सुटेबल नम्बर हामी के गर्छौँ सिलेक्सन गर्छौँ। अब यहाँ 6 ले मल्टिप्लाई गर्यो भने यो 6 इलेक्ट्रोन हुन आउँछ र यहाँ 6 त छँदैछ। अब यसलाई यो पुरो होल इक्वेसनलाई 6 ले मल्टिप्लाई गरिएको छ, यसको अर्थ भयो यो 6 इलेक्ट्रोन भयो, यो 6 फेरिक आयन भयो, यो 6 चाहिँ फेरस आयन भयो। भनेपछि यो 6 बाट फेरस आयन छ, अब यो 6 फेरिक आयन भयो र यो 6 इलेक्ट्रोन छ। अब यहाँ अब यो इलेक्ट्रोन इलेक्ट्रोन कति हुने भयो 6। अब हामी के गर्छौँ, यो 6 इलेक्ट्रोनले 6 इलेक्ट्रोन के भयो क्यान्सल भयो। अब यसलाई हामी के गर्छौँ एड गर्छौँ, यो रिएक्टेन्टलाई रिएक्टेन्ट साइडमा, प्रोडक्टलाई हामी के गर्छौँ प्रोडक्ट साइडमा हामी एड गर्छौँ। अब एड गर्दाखेरि अब जुन इक्वेसन जुन प्याटर्नमा लेखेको छ त्यही हिसाबले हामी लेख्छौँ। अब जस्तै CR2O7 माइनस माइनस। अब त्यसपछि अब यो रिएक्टेन्ट छ, यो पनि रिएक्टेन्ट छ। अब यो कतिवटा फेरस आयन हुने भयो 6 वटा, किनभने 6 ले मल्टिप्लाई गरेको छ। अनि हामी के गर्छौँ यहाँ 6Fe2 प्लस लेख्छौँ अनि प्लस 14H प्लस लेख्छौँ। इलेक्ट्रोन त क्यान्सल भइसकेको छ। अनि त्यसपछि अब प्रोडक्ट साइडको कुरो छ, प्रोडक्ट साइडमा कति छ 2Cr3 प्लस भइहाल्यो अनि प्लस यो प्लस छ। अनि यहाँ आइरन कति छ 6 ले मल्टिप्लाई गरेको छ। त्यस कारण यो कहिलेकाहीँ के हुन्छ छुट्छ, मिस्टेकले छुट्छ, त्यस कारण ध्यान दिनु जरुरी छ। 6 ले के गर्छौँ हामी यहाँ मल्टिप्लाई गरेको छ त 6Fe3 प्लस भयो। अनि त्यसपछि अब यहाँ त माथि त अरू कुनै रिएक्टेन्ट छैन, प्रोडक्ट छैन। अब तलतिर यो भइसक्यो, यो पनि भइसक्यो, बाँकी के छ यो 7H2O छ। अब यो इक्वेसन जुन छ त्यो अलरेडी ब्यालेन्स भयो आयन इलेक्ट्रोन मेथडबाट। अब ब्यालेन्स भयो कि भएन त्यसलाई चेक गर्नु जरुरी छ। अब चेक गर्नको लागि जस्तै अब यहाँ क्रोमियम कतिवटा छ, क्रोमियम छ 2टा, यहाँ क्रोमियम कति छ 2, त क्रोमियम के भयो यहाँ ब्यालेन्स भयो, क्रोमियम ब्यालेन्स भयो। ऑक्सिजन कति छ, ऑक्सिजन 7 छ, ऑक्सिजन छ यहाँ 7, यसमा ऑक्सिजन कति छ 7 छ, त ऑक्सिजन पनि के भयो ब्यालेन्स भयो। त्यसपछि आइरन कति छ, यहाँ आइरन छ यो 6, आइरन छ 6 अनि यहाँ आइरन कति छ 6 छ, त आइरन पनि के भयो ब्यालेन्स भयो। अब रह्यो कुरा हाइड्रोजनको, हाइड्रोजन कति छ H प्लस, हाइड्रोजनकै कुरा गरौँ। अब हाइड्रोजन कति छ 14 छ, यहाँ कति छ यहाँ पनि 14 छ, त्यसकारण यो पनि के भयो ब्यालेन्स भयो। त सबै एलिमेन्टहरू ब्यालेन्स भएको देखिन्छ। अब रह्यो कुरा चार्जको, किनभने चार्ज पनि ब्यालेन्स हुनुपर्छ। चार्ज यदि ब्यालेन्स भएको छैन भने कुनै न कुनै ठाउँमा मिस्टेक हुनुपर्छ र हाम्रो त्यो मिलेको छैन भने बुझ्नुपर्छ। अब यहाँ अब चार्जको ब्यालेन्सको जुन कुरो छ, अब चार्जलाई हामी हेरौँ चार्ज कसरी ब्यालेन्स छ कि छैन। अब यसमा नेट चार्ज कति छ त्यो हेरौँ। अब यहाँ हाइड्रोजन कतिवटा छ 14 वटा गर्छौँ। अब यसरी गरौँ, यो यसमा 14 वटा पोजिटिभ चार्ज छ, 14 वटा पोजिटिभ चार्ज अनि यो 6 दुना 12 भइहाल्यो, 12 टोटल पोजिटिभ चार्ज कति भयो 26 पोजिटिभ चार्ज भयो। र माइनस चार्ज पनि त छ, माइनस चार्ज कतिवटा छ 2टा माइनस चार्ज छ, त नेट चार्ज कति भयो 24 माइनस। त भनेपछि रिएक्टेन्ट साइडमा 24 माइनस चार्ज छ। अब यतातिर हेरौँ, अब प्रोडक्ट साइडमा कति चार्ज छ। वाटर मोलिकुलमा त चार्ज छँदै छैन, मोलिकुल त न्युट्रल हुन्छ त्यसकारण चार्ज हुँदैन। अब आइरन छ, एउटा आइरनमा 3टा पोजिटिभ चार्ज छ, त अनि आइरन त्यस्ता कतिवटा छन् 6 वटा, त 6 3 कति हो 18 पोजिटिभ चार्ज छ यहाँ, 18 पोजिटिभ चार्ज।
अनि त्यसपछि क्रोमियम, एउटा क्रोमियममा 3टा पोजिटिभ चार्ज छ, त्यस्ता क्रोमियमहरू कतिवटा छन्? 2टा क्रोमियमहरू छन्। त टोटल कति भयो? 3 2 जा 6 भयो। त यो के अरे अब यो 6 पोजिटिभ चार्ज भयो, क्रोमियमले गर्दाखेरि 6 पोजिटिभ चार्ज, आइरनले गर्दाखेरि 18 पोजिटिभ चार्ज। त टोटल पोजिटिभ चार्ज कति भयो? 18 6 24 पोजिटिभ चार्ज भयो। भनेपछि रिएक्टेन्ट साइडमा पनि 24 पोजिटिभ चार्ज भयो। यहाँ 24 पोजिटिभ चार्ज भयो र यहाँ पनि के भयो? 24 पोजिटिभ चार्ज भयो। त दुवै साइडमा के भयो? त्यो चार्ज इक्वल भयो। त्यसरी हामी के गर्छौँ? यसलाई हामी आयन इलेक्ट्रोन मेथडबाट ब्यालेन्स गर्छौँ। अब रहेको कुरा, यो एक्जामिनेसनमा क्वेसन दिन्छ ब्यालेन्स द रिडक्स इक्वेसन बाई आयन इलेक्ट्रोन मेथड, यसरी पनि दिएको हुनसक्छ। अथवा दिन्छ ब्यालेन्स द रिडक्स इक्वेसन बाई आयन इलेक्ट्रोन मेथड इन एसिडिक मिडियम। अब दुवै एउटै कुरो छ। अब यदि नर्मली बाई आयन इलेक्ट्रोन मेथड लेखेको छ भने यहीसम्म गर्नुपर्छ। अथवा एसिडिक मिडियममा ब्यालेन्स गर दिएको छ बनेको छ भने हामी यहीसम्म गर्छौँ, किनभने यो एसिडिक मिडियममा छ। अब यो एसिडिक मिडियममा छ भन्ने कुरा कसरी बुझिन्छ? अब यहाँ H+ छ, सबैलाई थाहा छ। H+ दिने वस्तुले हामी के भन्छौँ? एसिड भन्छौँ, हैन? त H+ यहाँ दिएको छ, यसको अर्थ के भयो? यो एसिडको प्रेजेन्समा रिएक्सन भइरहेको छ। त्यसकारण यो एसिडिक मिडियममा त्यो आयन इलेक्ट्रोन मेथडबाट त्यो ब्यालेन्स भयो। अब यसले आयन इलेक्ट्रोन मेथड हामी किन भन्छौँ? किनभने यसमा रिएक्सन के देखिन्छ? आयनहरूलाई युज गरिएको छ र इलेक्ट्रोनलाई युज गरिएको छ। त्यसकारण यो मेथडलाई हामी के भन्छौँ? आयन इलेक्ट्रोन मेथड हामी भन्छौँ। त अब यो के भयो? यो कुनै पनि रिडक्स इक्वेसनलाई आयन इलेक्ट्रोन मेथडबाट एसिडिक मिडियम ब्यालेन्स गर्नु पर्यो भने हामी के गर्छौँ? यसरी हामी गर्छौँ। अब रहेको कुरा, अब यसलाई यो ब्यालेन्स गर्नु पर्यो भने के अरे बेसिक मिडियममा ब्यालेन्स क्वेसनमै दिएको छ ब्यालेन्स द रिडक्स इक्वेसन बाई आयन इलेक्ट्रोन मेथड इन बेसिक मिडियम। यदि यसरी दिएको छ भने कसरी गर्ने? त यहाँसम्म त गर्नै पर्छ। एसिडिक मिडियममा सोधेको छ भने यहीसम्म गर्नुपर्छ। यदि बेसिक मिडियममा अथवा अल्केलाइन मिडियममा आयन इलेक्ट्रोन मेथडबाट ब्यालेन्स गर भन्ने कुरा सोधेको छ भने हामी के गर्छौँ? पहिला हामी यहाँसम्म गर्छौँ र यहाँसम्म गरिसकेपछि एक स्टेपको कुरो छ त्यो चाहिँ हामी गर्छौँ। अब पहिला अब यसलाई म मेटिदिन्छु अनि त्यसपछि अब यो बेसिक मिडियममा कसरी ब्यालेन्स गरिन्छ त्यो कुरा, बेसिक मिडियममा कसरी ब्यालेन्स गरिन्छ त्यो कुरा हामी गर्छौँ। अब यहाँसम्म पहिला गरिदिनु, गरिसकेपछि के गरिन्छ? अब दुवै साइडमा अब हामी के गर्छौँ? पहिला हेर्नु हाइड्रोजनको सङ्ख्या, हाइड्रोजन आयनको सङ्ख्या कति छ, H+ आयनको सङ्ख्या कति छ। त H+ आयनको सङ्ख्या रिएक्टेन्ट साइडमा कति देखिन्छ? यो 14 देखिन्छ। त जति हाइड्रोजन आयनको सङ्ख्या हुन्छ नि त्यत्तिकै सङ्ख्यामा दुवै साइडमा हामी के गर्छौँ? OH- आयन हामी राख्छौँ। अनि अब त्यसपछि हामी सिम्प्लिफाई गर्छौँ र सिम्प्लिफाई गरिसकेपछि जुन इक्वेसन आउँछ त्यो बेसिक मिडियममा त्यो ब्यालेन्स हुन्छ। अब जस्तै अब यसलाई हामी के गर्छौँ? एकचोटि फेरि म सारिदिन्छु। अब जस्तै यहाँसम्म त हामी पहिला गरिहाल्छौँ, गरिसकेपछि अब यो Cr2O7- भयो अनि 6Fe अनि 2+ भयो। त्यसपछि छ 14H+ छ यो। अब बेसिक मिडियम ब्यालेन्स गर्नको लागि के गरिन्छ अरे? यहाँ OH- आयन राखिन्छ। कति राखिन्छ? जति H+ आयन छ। त कति H+ आयन छ? 14H+ आयन छ। अनि हामी के गर्छौँ? 14 OH- आयन हामी राख्छौँ। किनभने OH त बेसिक मिडियमले देखाउँछ। अनि अब त्यसपछि हामी के गर्छौँ? अब यहाँबाट सुरु गर्छौँ। अब यो जस्ताको त्यस्तै राख्ने हो, 2Cr3+ भइहाल्यो अनि प्लस 6Fe3+ यो भयो। अनि त्यसपछि प्लस 7H2O। अनि अब यहाँ एक साइडमा त राखेर हुँदैन, किनभने यो सबैले थाहा छ अल्जेब्राको रुल छ। अब यो एड गर्नु पर्यो भने दुवै साइडमा एड गरिन्छ, डिभाइड गर्नु पर्यो मल्टिप्लाई गर्नु पर्यो भने दुवै साइडमा गरिन्छ। अब हामी के गर्छौँ? यहाँ 7H2 भइहाल्यो अनि 14वटा H+ छ, त्यसकारण हामी 14वटा OH- एड गरेका छौँ। अनि त्यसकारण फेरि हामी के गर्छौँ? यहाँ पनि 14वटा OH- आयन हामी के गर्छौँ? एड गर्छौँ। अब यसलाई सिम्प्लिफाई गर्नुपर्छ।
अब गर्ने नै यति हो, अब सिम्प्लिफाई गर्ने काम मात्रै बाँकी छ। अब यो Cr2O7 माइनस माइनस भइहाल्यो जस्ताको त्यस्तै 6Fe2 प्लसमा कुनै चेन्जिङ गर्नु पर्दैन। अब सबैलाई थाहा छ एउटा H प्लस र एउटा OH माइनस मिलेर के बन्छ, वाटर बन्छ, H2O बन्छ। एउटा H प्लस र एउटा OH माइनस मिलेर के बन्छ, वाटर बन्छ, एउटा वाटर बन्छ। त 14 वटा H प्लस र 14 वटा OH माइनस मिलेर के बन्छ, 14 वटा वाटर मोलिकुल बन्छ। त यहाँ के भयो, हामी यो दुवैको ठाउँमा हामी 14H2 लेख्न सक्छौं। The combination of 1 H plus and 1 OH minus yields 1 water molecule. So 14 H plus combines with 14 OH minus to give how many number of water molecules? तो 14 H2O भइहाल्यो। त्यसपछि 2Cr3 प्लस अनि 6Fe3 प्लस अनि यो 7H2O अनि यहाँ 14OH माइनस यो भइहाल्यो, OH माइनस भइहाल्यो। अब यहाँ अब अझै सिम्प्लिफाई गर्नुपर्छ यसलाई। अब यहाँ वाटर मोलिकुल छ, यहाँ पनि वाटर मोलिकुल छ। अब त्यसकारण दुवै साइडमा जुन कमन छ त्यसले हामी के गर्छौं, अब त्यसले सिम्प्लिफाई गर्छौं। अब यसलाई यतातिर ल्याइदियो भने 14 बाट 7 लाई घटायो भने 7 हुन आउँछ। त के भयो, Cr2O7 माइनस माइनस अनि 6Fe2 प्लस अनि यो 14 बाट यो 7 लाई घटायो भने के हुन्छ, 7H2O हुन्छ र यो 2Cr3 प्लस अनि 6Fe3 प्लस अनि यो त यता गइसक्यो किन यतातिर पोजिटिभ छ, यता के लेफ्ट साइडमा आइसकेपछि यसको साइन चेन्ज हुन्छ, माइनस भइहाल्छ। अनि प्लस यो 14OH माइनस। अब यही छ, यो जुन इक्वेसन छ त्यो बेसिक मिडियममा यो ब्यालेन्स भयो र आयन इलेक्ट्रोन मेथडबाट त्यो ब्यालेन्स भयो। अब यहाँ पनि अब हामी त्यसै गरी हेर्छौं, अब क्रोमियमको संख्या, आइरनको संख्या अनि यो हाइड्रोजन अक्सिजनको संख्या सबै इक्वल हुन्छ। अनि त्यस्तै अब क्रोमियममा त 3टा पोजिटिभ छ, त्यस्ता क्रोमियमहरू कतिवटा छन्, 2टा। त क्रोमियमले गर्दाखेरि टोटल पोजिटिभ चार्ज कति भयो, 6 पोजिटिभ। आइरनले गर्दाखेरि टोटल पोजिटिभ चार्ज कति भयो, 18 पोजिटिभ। किनभने एउटा आइरनमा 3टा पोजिटिभ छ, त्यस्ता आइरनहरू कतिवटा छन्, 6वटा छन्, त 18 पोजिटिभ हो। OH मा कतिवटा माइनस चार्ज छ, एउटा माइनस चार्ज छ, त्यस्ता आइरनहरू कतिवटा OH माइनसहरू कतिवटा छन्, 14 वटा छन्। त भनेपछि यहाँ 14 वटा माइनस चार्ज छ। त भनेपछि यसलाई हामी गर्यौं भने 18 6 24 भयो, 24 पोजिटिभ चार्ज र यो के भयो, 14 यो नेगेटिभ चार्ज भयो यहाँ। अनि त्यस्तै अब यहाँ हामी के गर्छौं, अब यहाँ 2टा माइनस चार्ज छ, त यो 6 दुना 12 पोजिटिभ भयो। अब यसमा त केही पनि छैन। अनि यहाँ के छ, 2टा नेगेटिभ छ। त 12 पोजिटिभ र 2टा नेगेटिभको अर्थ के भयो, 10 नेट चार्ज के भयो, 10 पोजिटिभ। र यसमा पनि कति भयो, 24 बाट 14 घटायो भने के हुन्छ, यो 10 पोजिटिभ हुन्छ। अब दुवै साइडमा चार्ज इक्वल भयो कि भएन, हैन? त इन दिस वे वी क्यान ब्यालेन्स द गिभन रिडक्स इक्वेसन बाई आयन इलेक्ट्रोन मेथड in acidic medium as well as in basic medium. That's all for today.